likenepal.com, leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा आज यहाँ हुनुहुन्छ लोकधोरी गायिका राधिका हमाल इन्डियामा जन्मिनु भएको सानैदेखि गीत सङ्गीतप्रति रुचि भएको रेडियो टिभीबाट बज्ने गीतहरू सँगसँगै आफू पनि गीत गुनगुनाउन मन पराउने अग्रज कलाकारका गीतहरू सुन्दै आफू पनि गायिका बन्ने सपनाले विभिन्न सङ्घर्ष गर्दै गीत सङ्गीतप्रतिको रुचिले आज सफल गायिका बन्न पुगेको उहाँको जीवन सङ्घर्ष सफलता उहाँकै शब्दमा लाइक नेपाल डट कम हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा राधिका हमालको नमस्कार छ धेरै पटक चाहिँ मलाई खबर गरिरहनु भएको थियो एकदम हजुरहरूसँग जोडिने मौका आज मात्रै मिल्यो लाइक नेपाल डट कमलाई फेरि मेरो चाहिँ धेरै धेरै धन्यवाद छ र हजुरहरूकै प्रिय कलाकार बन्ने मौका पाएको छु र मेरो चाहिँ बाल्यकाल सधैँभरि हजुरहरूलाई थाहा छ भन्दै आएको छु मेरो मम्मी ड्याडी कामको सिलसिलामा इन्डियामा भएको भएर म चाहिँ इन्डियाको फरिदाबाद दिल्लीमा जन्मेँ र 2040 साल 9 महिना 7 गते जन्मेको म र मेरो बाबा हर्क बहादुर हमाल अनि मेरो मम्मी देवा हमाल उहाँहरूलाई चाहिँ म सधैँ चाहिँ मिस गर्छु किनभने उहाँहरूलाई मैले गुमाइसकेको छु अहिले तर जब मेरो बाल्यकालमा मैले चाहिँ एकदम धेरै गाउन चाहन्थेँ अरे र गीतहरू चाहिँ रेडियोबाट बज्यो अथवा चाहिँ टेलिभिजनमा बज्यो भने चाहिँ अझ नेपालबाट गएका गीतहरू त्यहाँ चाहिँ धेरै प्रिय हुने यहाँबाट गएको गीतहरू चाहिँ त्यतिखेर पाइन खबर मैले चाहिँ धेरै गुनगुनाउने गर्थेँ र अर्को चाहिँ सानो हुँदाखेरि मैले अलिकति छुच्याइ पनि गर्थेँ चाहिँ रेडियोभित्र अथवा चाहिँ टेलिभिजनभित्र मान्छे छ कि भनेर मैले चाहिँ त्यो फुटाइदिएको छु र अलिकति मलाई चाहिँ पिर पऱ्यो अथवा केही परेर म चाहिँ रुन थालेँ भने चाहिँ मलाई मम्मी ड्याडीले फकाउने एउटा उपाय चाहिँ के थियो भने ल है हाम्रो टेप अन भयो अथवा हाम्रो चाहिँ रेडियो अन भयो भने मेरो टाउकोमा थिच्यो भने म रुँदा रुँदै गाउन थाल्थेँ अरे र चाहिँ पछि मेरो भनिहालेँ बाबाको डेथपछि हामी चाहिँ नेपाल आयौँ र मेरो मम्मीले चाहिँ यो क्षेत्रमा लाग्नको लागि धेरै मलाई साथ दिएको गीतहरू लेखेर दिने होइन सबै कुराहरू चाहिँ गरिदिने मैले चाहिँ आधा नेपालमा पढेँ र स्टार्ट पनि इन्डियामा गरेँ र अहिले पनि इन्डियामै चाहिँ जोइन गर्छु पढेको छु र चाहिँ सङ्गीत पनि लगभग अलिअलि नेपालमा डोरिमी सङ्गीत पाठशालामा पढेँ अलिअलि र घरमा पनि सँगसँगै चाहिँ इन्डियामा पनि र कस्तो भने मैले धेरै साथीहरूलाई त्यो सजेसन पनि दिने गर्छु कि हामी जे बन्ने छ अथवा हाम्रो एम पुरा गर्नको लागि सबभन्दा धेरै चाहिने इम्पोर्टेन्ट कुरा चाहिँ एजुकेसन हो र मेरो जुन क्षेत्रमा म आएको छु यसमा चाहिँ मेरो आदरणीय दर्शक श्रोता महानुभाव सँगसँगै मेरो चाहिँ घर परिवारको सबभन्दा धेरै ठुलो देन छ उहाँहरूले गर्दा चाहिँ म एक पाइला अगाडि छु मेरो मम्मीको नाम भनिहालेँ र उहाँले मलाई गर्ने चाहिँ रेस्पोन्स काम पनि मैले भनेँ उहाँले चाहिँ गीतहरू लेखेर पनि दिने त्यस पछाडि मलाई चाहिँ मेरो हस्बेन्डले मेरो जीवनसाथी कृष्ण पुन्ज्यू हामी एउटै जिल्लाको हौँ र लगभग 54 सालदेखि आउने जाने गरियो चाहिँ रेकर्डिङको काम सुरु गरियो मैले चाहिँ दुःखै दुःख हुन्छ मलाई भन्ने गीत सुरुमा गाएँ तर जिन्दगीमा फेरि सुखै सुख पाएको मान्छे सङ्गीत क्षेत्रबाट मैले त्यस्तो धेरै ठुलो सङ्घर्ष गर्नु परेन जति चाहिँ अब कति धेरै मभन्दा प्रतिभावान मान्छेहरू चाहिँ गाउँमा हुनुहुन्छ तर उहाँहरूको प्रतिभा चाहिँ प्रस्फुटन हुन पाएको छैन यो मानेमा पनि म आफूलाई भाग्यमानी सम्झिन्छु र लगभग 58 सालदेखि चाहिँ म अनवरत यो लाइनमा चाहिँ लागेको छु र अहिलेसम्म पनि छु र 58, 59 र 61-62 पनि चाहिँ उत्कृष्ट पुरस्कार पाएको थिएँ र मैले चाहिँ लगभग 60-61 चाहिँ रेडियो नेपालबाट स्वर परीक्षा पनि पास गरेको छु र चाहिँ सबभन्दा धेरै जस्तो अब म कलाकार र सँगसँगै अझ गायिका भन्दाखेरि चाहिँ रेडियो नेपालमा भोइस पास गर्नु चाहिँ राम्रो कुरा हो मैले अरूलाई पनि भन्छु त्यो कुरा चाहिँ जस्तो अहिलेको न्यू कमर साथीहरूलाई चाहिँ रेडियो नेपालमा भोइस पास गर्नु त्यति इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण मान्नु हुँदैन तर त्यो चाहिँ इम्पोर्टेन्ट छ है म त्यो भन्न चाहन्छु र लगभग 58 सालमा मैले झरना सङ्गीत रेकर्डिङबाट मेरो आफ्नै नाममा चाहिँ सोल्टिनी एल्बम रेकर्ड गरेँ त्यसमा चाहिँ मेरो हाम्रो गाउँघरको एकदम टिपिकल
गीत थियो र त्यसले राम्रो सफलता जियोस् हासिल गर्न नसके पनि त्यसले मलाई एक स्टेप अगाडि चाहिँ ल्याएको थियो. त्यस पछाडि हाम्रो चाहिँ रिमा रेकर्डिङ स्टुडियोबाट दिलको ढोका बन्द गरेर गर्न गरेमा अहिले पिरतीमा विष भरेर त्यो गीत लिएको थिएँ. त्यो चाहिँ राम्रो भएको थियो. त्यसपछि सर्वाधिक चलेको गीत मेरो चाहिँ 61-62 सालमा रेकर्ड भएको थियो र मेरो कृष्णपुनज्यू मेरो जीवनसाथीले नै एरेन्ज गरेको काठमाडौँ डिजिटलमा रेकर्ड भएको थियो र रञ्जना म्युजिकले बजारमा लिएको थियो माता भवानी ढल्क्यो जवानी भन्ने. त्यो चाहिँ अत्याधिक चलेको थियो र त्यो चाहिँ मैले अवार्डहरू पनि धेरै पाएँ. जस्तो हाम्रो नेपाली गीत सङ्गीत चाहिँ भेगिएहरू छ, जस्तो पूर्वमा छुट्टै पश्चिममा सुदूरपश्चिममा छुट्टै र गण्डकी क्षेत्रमा छुट्टै, तर ढल्क्यो जवानी एउटा मात्रै गीत हो. त्यो चाहिँ गीत चाहिँ पूर्व पश्चिम सबै ठाउँ चलेको थियो र मलाई एकदम धेरै चिनाएको थियो. र त्यतिखेर मैले एउटा राम्रो अर्को पनि चुनौती जस्तो पनि र एउटा फरक पाइला पनि चालेको थिएँ. त्यो चाहिँ के भने लोक दोहोरीमा कोरस राखेको थिएँ, जवानी ढल्क्यो जवानी भनेर कोरस राखेको थिएँ. र त्यस पछाडि सम्भवतः धेरै नै हाम्रो लोक दोहोरीहरूमा तिजका गीतहरूमा कोरस राख्ने चलन आयो र त्यसमा चाहिँ मलाई एकदम खुसी पनि लाग्छ. उतिखेर चाहिँ किन यसरी कोरस राख्नुभयो अथवा गीत सङ्गीत त अलिकति लोक दोहोरीमा अलिकति अब बिग्रियो कि भन्ने खालको आक्षेप पनि लाउनु भएको थियो, तर त्यो चाहिँ बिग्रिनुको साटो सप्रियो झन् राम्रो भयो र त्यसैले त्यो एउटा ट्रेन पनि बस्यो. त्यस पछाडि मैले चाहिँ तिजका गीतहरू थुप्रै तिजका गीतहरू चाहिँ गाउने मौका पाएँ. जस्तो टलक ऐना टल्कियो, अच्चमै राम्रो नाच्छे मुरीले, अब त चाहिने जो मेरै पाली हो, रातो साडी भुइँमा, त्यसै गरेर क्याम्पस पढ्न आउने अल्लारे कान्छाको हेराइ ज्यानमारा झक्कास, त्यसै गरेर नमस्ते छ्याजलो झोरले है, थुप्रै गीतहरू गाउँदै अहिले चाहिँ अब हजुरहरूको मासम्म अहिलेसम्म चाहिँ भर्खरै मेरो तिहारको गीत पनि बजारमा आएको छ झिलिमिली झिल्ला भन्ने भर्खरै. र त्यो चाहिँ मैले धेरै यो मात्रै नभएर मेरो जीवनसँग अर्को पाटो चाहिँ के जोडिएको छ भने हल्का फुल्का राजनीति र हल्का फुल्का चाहिँ मेरो सामाजिक सेवा त्यो पनि छ. मैले अनाथ बालबालिकाहरूलाई वर्षमा 2 पटक फ्री कार्यक्रम गरेर चाहिँ उहाँहरूलाई सघाउँछु र अहिलेको तिहारको गीतबाट पनि आएको रकम जति छ मैले उहाँहरूलाई नै समर्पित गर्छु, सहयोग चाहिँ गर्छु. महिला तथा बालबालिका सेवा केन्द्रमा लगभग 18 जना चाहिँ विद्यार्थी साना साथीहरू अनाथ हुनुहुन्छ र उहाँहरूलाई मैले चाहिँ सेवा गर्दै आएको छु र म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि हुँ र विभिन्न कार्यक्रमहरू अब त्यहाँबाट पनि गरेका छौँ. सँगसँगै जस्तो नेपाली गीत सङ्गीतमा अलिकति विकृति बढ्यो भने अथवा त्यसलाई चाहिँ औँला देखाउने एक मात्रै संस्था हो अहिलेसम्म, म त्यो भन्छु. किनभने अहिलेसम्म हाम्रो चाहिँ अब गभर्मेन्टले अथवा सरकारी निकायबाट यस्ता कुराहरूमा त्यति ध्यान आकर्षण भएको मैले पाउँदिनँ. र मैले हिजो मात्रै पनि हाम्रो ग्रुप अब त्रिपङ्गिनीज्यू लगायत हामी चाहिँ त्यहाँ एउटा ध्यान आकर्षण गराउनको लागि गृह मन्त्रालयमा गएका थियौँ र अब जे होस् गीत सङ्गीतमा लागेर र हजुरहरूको अझ धेरै माया पाएर निरन्तर यसैमा बगिराखेको म एउटा कलाकार हुँ र हजुरहरूले असाध्यै धेरै माया गरिरहनु भएको छ. यो माया चाहिँ अझै बढोस् नघटोस् पनि भन्न चाहन्छु र मेरो जिन्दगीको सबै कुराहरू हजुरहरूलाई थाहा छ. त्यसमा पनि अझै मेरो एउटा चाहिँ लगभग 60 सालमा विवाह भयो कृष्णपुनज्यूसँग. त्यस पछाडि 63 सालमा मेरो एउटा बच्चा नानी सकिरा हमाल, उहाँ चाहिँ अहिले क्लास 6 पढ्नुहुन्छ र मेरो अहिलेसम्म एउटै हो बच्चा र कति ठाउँमा चाहिँ क्वेसन पनि गर्नुहुन्छ गीतबाट पनि राधिका हमालको एउटा मात्रै बच्चा. र म चाहिँ यो कुरामा पनि धेरैलाई आफूलाई सन्तोष मिल्छ भने एउटै मात्रै बच्चा पनि एकदमै इनफै हुन्छ भन्छु र त्यही खालको सन्देश पनि चाहिँ दिन्छु. होइन हामी चाहिँ सबभन्दा खुसी हुन पऱ्यो, त्यस पछाडि सबै कुरा, त्यसपछि सबभन्दा आफू सेटिस्फाई भन्छ नि त्यो हुनु नै राम्रो कुरा हो. र म चाहिँ अहिलेसम्म मेरो कलाकारिताबाट चाहिँ असाध्य
असाध्यै धेरै खुसी छु, असाध्यै धेरै मैले माया पाएको छु। लगभग हाम्रा कलाकारहरू जतिजना हामी छौँ त्यसमा औँलामा गर्न सकिने सफल कलाकारहरू छौँ, र जसले चाहिँ रेकर्डिङ पनि पाएका छौँ, देश विदेशमा घुम्न पनि पाएका छौँ, कार्यक्रम पनि पाएका छौँ, होइन सबै ठाउँ सबैको मायाले म चाहिँ एकदम ल अहिलेसम्म हुन त मान्छे कहिले पनि चाहिँ पूर्ण रूपमा सफल अथवा पूर्ण रूपमा त्यो हुँदैन भन्छन् होइन, तर मेरो हकमा चाहिँ म एकदम जे छु आफूलाई एकदम प्राउड हुन्छ नि, एउटा गर्व महसुस गर्छु। र हजुरहरूको सबैको एउटा सल्लाह सुझाव पनि लिँदै गरेर चाहिँ अगाडि बढ्दै गर्न पाऊँ। अर्को कुरा मैले अगाडि भने मेरो जिन्दगीको बाटोमा चाहिँ राजनीति पनि लागिसकेको छ। म चाहिँ भर्खरै गएको निर्वाचनमा मेरो रोल्पाको गाउँपालिका त्रिवेणी गाउँपालिकाबाट चाहिँ उपप्रमुखमा मैले चाहिँ त्यहाँ चुनाव चाहिँ लडेको थिएँ, र त्यहाँ चाहिँ अब धेरै आदरणीय मेरा गाउँपालिकावासीहरूले चाहिँ साथ पनि दिनुभएको थियो। त्यही हो सफल र असफल भन्ने कुरा, त जिन्दगीमा असफल नै सफलताको एउटा बाटो हो भन्छु म चाहिँ। र क्रस भोट धेरै आएको थियो त्यसले गर्दाखेरि पनि मलाई धेरै नै माया गर्नुभएको मैले चाहिँ अनुभव गरेको छु। सँगसँगै त्यहाँ सफल असफल जे भए पनि मैले जुन सामाजिक सेवा गर्ने मेरो चाहिँ इच्छा हो त्यो सबैलाई भन्दै गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, तर पनि आज यो मौकामा भन्छु चाहिँ मलाई धेरै नै इच्छा छ। त्यहाँ हाम्रो मेरो ठाउँमा पनि चाहिँ अहिलेसम्म एकदम पूर्ण रूपमा बाटोघाटो पुगेको छैन, अझै होस् त्यहाँ लाइन बन्दै छ गइरहेको छ। त्यसै गरेर त्यहाँ चाहिँ पानीको समस्या छ, ती हरेक उहाँहरूको हरेक समस्यासँग नजिक रहेर चाहिँ मैले काम गर्ने एउटा इच्छा छ, त्यही अनुसार म लागिरहेको छु। र गीत सङ्गीत सबभन्दा मेन पाटो हो मेरो, र सबभन्दा अझ गीत सङ्गीतमा पनि अब मौलिक गीतहरूलाई चाहिँ हामीले प्राथमिकतामा अथवा ग्राह्यता दिनुपर्छ भन्ने मान्यता राख्छु। र फेरि आधुनिकता पनि भल्गर होइन, एकदम राम्रो खालको चाहिँ आधुनिकता, एकदम रहर लाग्ने खालको आधुनिकता हुनुपर्छ, किनभने आधुनिकताले अलिकति न्यू जेनेरेसनलाई पनि तान्छ, त्यसैले म त्यो पनि भन्न चाहन्छु। र हाम्रो नेपाली गीत सङ्गीतमा चाहिँ धेरैजना कलाकारहरू आउनुभएको छ, त्यसको एकदम हामीसँग एकदम मेन एउटा डाटा भन्छन् नि त्यो त छैन छ न त, तर म रोल्पा कलाकारको समाजको पनि अध्यक्ष भएको हैसियतले के भन्छु भने मेरो एउटा जिल्लामा मात्रै 257 मैले चाहिँ नाम लिस्ट गरेको छु भने नेपालैभरि कति कलाकार हुनुहुन्छ होला होइन। त्यसैले यो सबै चाहिँ कलाकारहरूको हकितको लागि अथवा राम्रो तरिकाले हाम्रो कला संस्कृतिलाई बचाउनको लागि हामी चाहिँ बुदागत रूपमा राम्रो तरिकाले अगाडि बढ्नको लागि अथवा एकदम त्यो विकृतिहरू अथवा नराम्रो कुराहरूलाई पछाडि राखेर राम्रो तरिकाले अगाडि बढ्नको लागि चाहिँ सङ्घ संस्था अपरिहार्य, त्यसैले लोक दोहोरी प्रतिष्ठानलाई पनि धेरै मैले समय दिइरहेको छु पछिल्लो समयमा। र हाम्रो कलाकारितामा चाहिँ मेरो आफ्नै म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियो छ अनामनगरमा, र कृष्ण पुन्ज्यू त्यो कम्पनीको चाहिँ प्रबन्ध निर्देशक र निर्देशक म हुँ, र लगभग हामी चाहिँ त्यहाँ लगभग 7 छौँ, अरू मेरो सबै आफन्तहरू चाहिँ रेकर्डिस त्यसै गरेर चाहिँ मिक्सिङ गर्ने सबै हुनुहुन्छ। म्युजिक ब्याङ्क रेकर्डिङ स्टुडियोले पनि पछिल्लो समयमा चाहिँ जे होस् सङ्गीत क्षेत्रमा धेरै राम्रो एउटा स्थापित नाम भएर अगाडि बढ्ने एउटा मौका हाम्रै दर्शकहरूबाट त्यो एउटा आशीर्वाद हामीले प्राप्त गरेका छौँ। र जे होस् अब बाँचुन्जेल सङ्गीतमा लागेर हजुरहरूको माया एकदम चाहिँ पाइरहेर त्यो पनि एकदम राम्रो तरिकाले अगाडि बढिरहन पाऊँ म यति नै भन्छु। र हजुरहरू सबैसँग भेट गर्ने मौका जुराइदिएकोमा हाम्रो लाइक नेपाल .com र सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुनै गल्ती कमी कमजोरी भयो भने चाहिँ मलाई हजुरहरूकै आफ्नै मानेर हजुरहरूले सजेसन दिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। 2008 म चाहिँ हाम्रो चाहिँ युवा शान्तिदूत पनि भएको थिएँ, र धेरैवटा अब अवार्डहरू पनि हात पारेको थिएँ, र अझै पनि हजुरहरू सबैको आशीर्वाद रहँदै गयो भने र राम्रा राम्रा गीतहरू आफै लेख्ने पनि गर्छु,
मैले लेखेका गीतहरू लारे कान्छाको हेराइ ज्यानमारा त्यसै गरेर छ्याजलो झोरले है अनि चाहिँ झिल्के ठिटो वा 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 धेरै गीतहरू मन पराइदिनु भएको थियो र अहिले पछिल्लो समयको साना साथीहरूलाई राखेर बनाएको झिलिमिली झिल्ला जुन तिहार गीत हो त्यो पनि मैले आफै बनाएको थिएँ अलिअलि कलम पनि चलाउँछु हजुरहरूको आशीर्वादले सबै क्षेत्रमा चाहिँ आफ्नै भित्र पनि धेरैवटा चाहिँ अब लेख्ने गाउने होइन त्यसपछि अब सङ्गीत भर्ने यो सबै काम पनि र फाटा फाटा रेकर्डिङ पनि गर्छु रेकर्डिस्टको रूपमा पनि देख्नुहुन्छ कहिलेकाहीँ मेरो साथीहरूले र सबै गर्ने मौका पाइरहेको छु र अहिलेसम्म चाहिँ मैले लगभग सम्पूर्ण गीत जस्तो अब पूर्वेली पश्चिमेली अनि हाम्रो चाहिँ देउडा तेज होइन अब भजन अनि फाटा फाटा चलचित्रको पनि गाएको छु त्योसँग लगभग 5,000 माथि गीत गाएको छु र अब सुरुमा आउँदाखेरि मैले सुरुदेखि नै म यस्तो भाग्यमानी कलाकार चाहिँ मेरो आफ्नो हुन त धेरै कलाकारको एउटा मर्मको कुरा गर्दाखेरि चाहिँ त्यो पुरा हुँदैन त्यो एकदम अधुरो छ होइन तर मेरो मात्रै कुरा गर्दाखेरि चाहिँ सुरुदेखि नै अरूको लगानीमा आएको कलाकार हुँ अरूले चाहिँ गाउन लगाउने होइन त्यसपछि मेरो आफ्नै गीत निस्कँदा पनि चाहिँ कम्पनीले लगानी लगाइदिने होइन अब मेरो दिलको ढोका बन्द गरेर ढल्क्यो जवानी त्यसै गरेर चाहिँ लक्की पोडोसनले धेरै गीतहरू आशिष म्युजिकले धेरै गीतहरू अनि हाम्रै झरना सङ्गीत र चाहिँ हाम्रो रिमा रेकर्डिङ धेरै रेकर्डिङ स्टुडियोहरूले चाहिँ मलाई लगानी गर्नुभएको थियो त्यसैले सुरुदेखि नै चाहिँ आफ्नो लगानी बिना माया मात्रै पाएर र आर्थिक पनि पाएर चाहिँ यो क्षेत्रमा आएको कलाकार हुँ र बरु अहिले चाहिँ उल्टो भइरहेको छ अहिले चाहिँ अब पहिले जस्तो धेरै चक्का बिक्री हुन्थ्यो त्यसपछि त्यो चाहिँ चक्का बिक्री हुने बेला पनि म थिएँ त्यस पछाडि सिडी भिसिडीको जमाना आयो त्यो सिडी भिसिडीको जमानामा पनि म भएँ असाध्यै धेरै तिजका गीतहरूको चाहिँ हामीले भिसिडी बिक्री गरेका थियौँ र चाहिँ पछिल्लो समयमा चाहिँ अब हामीले युट्युब पेपलहरूबाट चाहिँ यो सङ्गीतको बजारमा चाहिँ यो गर्ने भयौँ र त्योबाट चाहिँ त्यस्तो धेरै आर्थिक पहिले जस्तो त्यति आउँदैन किनभने अहिले चाहिँ अब बाँडिनुपर्ने अब एउटा उसले निकालिदिन्छ एउटाको हो तर अर्कोले अब त्यो बाँड्नुपर्ने अवस्था जस्तो कम्पनीलाई बाँड्नु पऱ्यो अथवा कम्पनीबाट फेरि रोयल्टी सङ्कलन गर्ने मान्छेलाई त्यता बाँड्नु पऱ्यो त्यस्तो त्यस्तो हुँदाखेरि चाहिँ पहिले जस्तरी झ्याप्प चाहिँ आउँथ्यो सिडी बिक्री गरेर त्यस्तो चाहिँ त्यति आउँदैन तर फेरि यसलाई फुलफिल गर्ने अर्को कुरा छ त्यो हो कार्यक्रम पहिला फेरि कार्यक्रम त्यस्तो धेरै थिएन जतिखेर हामीले अडियो बिक्री गर्थ्यौँ त्यसपछि सिडी बल्ल सिडी बिक्री गर्ने टाइमबाट बल्ल हामी चाहिँ अलिअलि चाहिँ प्रोग्रामको जमाना आयो अहिले चाहिँ म्याक्सिमम् कार्यक्रम छ त्यसले चाहिँ एउटा नहुँदा अर्कोले फुलफिल गरेको छ र मैले चाहिँ सुरुदेखि नै त्यस्तो धेरै अप्ठ्यारो चाहिँ झेल्नु परेन अब त्यही हो सबैले खाना चाहिँ तयार पारिदिनु भयो तर त्यो खाना खाँदाखेरि जुन हात चल्छ नि त्यो चलाएको पनि दुःख मान्ने हो भने त म जस्तो त को हो भन्ने भयो त्यो एकदम बेकार हो होइन नत्र भने थोरै स्ट्रगल गर्नु त परिहाल्छ त्यो सधैँभरि अहिले अब रहिरहनको लागि पनि त्यत्तिकै स्ट्रगल छ सङ्घर्ष छ होइन तर त्यस्तो धेरै दुःख चाहिँ मैले उठाउनु परेन सुरुदेखि नै अरूको धेरै चाहिँ साथ माया पाएँ र बजारमा जुन गीत गयो त्यो गीत फेरि हामीलाई धेरै हजारौँ लाखौँ दर्शक महानुभावहरूले चाहिँ माया गरिदिनु भयो त्यसले गर्दा चाहिँ एकदम सधैँभरि हुन पाएको छु र त्यो माया फेरि अझै बढोस् नघटोस् भन्न चाहन्छु थ्याङ्क यू हे माया मार्यो बैगुनी मरो मैले माया गरेछु एकर दिलको ढोका बन्द गरेर गर्नु गर्यो मायाले पिरतीमा विष भरेर गर्नु गर्यो मायाले पिरतीमा विष भरेर हे यता हेर्नुहोस् म अलि बेग्लै छु जति नकल पारे नि एक्लै छु ढल्क्यो जवानी माता भवानी ढल्क्यो जवानी क्यारम भवानी ढलक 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 ढल्क्यो जवानी हे क्याम्पस आउने म तिमी भर हो पढाइमा त कसको ध्यान छ र हो क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने
तिमी भर हो पढाइमा त कसको ध्यान छ र हो क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुधाउने चित्त बुझाउने झिल्के ठिटो वा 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 बोली मिठो वा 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 हाम्रो माया टुङ्गोमा पुर्याइदेऊ छिटो कान्छा भन्छन् साराले लामाया आफ्नै पाराले तिम्रो मेरो जोडी झक्कास झक्कास मिल्छ भन्छन् साराले तिम्रो मेरो जोडी बब्बल मिल्छ भन्छन् साराले हिजो लेखेँ हलो हाई आज मिस्यु लेखेँ एक किसिमले चक्कर चले के हुन्छ के हुन्छ के फेसबुकले बनायो साथी फोनमा गफ चल्छ त्यही माथि नमस्ते छ्याजलो झोरले है तिमी आऊ काठमाडौँबाट म आउँछु दाङ्घराईबाट भेटौँला बुटोलमा ओर्ले है त्यसै गरेर मलाई चाहिँ धेरै चिनाएको मलाई चाहिँ तिज गीत मलाई चाहिँ एकदम तिजे क्विन पनि भन्नुहुन्छ धेरैमा कस्तो कस्तो उपमाहरू पनि दिनुहुन्छ र तिजका गीतहरू कुनै बेला चाहिँ मैले एकलौटी धेरै पनि गाएँ तीमध्येका म दुई चारवटा गीत फेरि मेरा आदरणीय दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु हे मलाई केटो चाहिएको छ त्यस्तो भएको बानी मलाई केटो चाहिएको छ त्यस्तो भएको बानी कम्तीमा नि एक महिनाको 50,000 खानी खाली हो के खाली हुन्थ्यो भाइ सिउँदो खाली हो दिदीले भेना पाए दाइले नि भाउजू ल्याए अब त चाहिने जो मेरै पाली हो अब त चाहिने जो मेरै पाली हो अब त चाहिने जो मेरै पाली हो ए आँखैमा गाजल निधारमा टिकी आँखैमा गाजल निधारमा टिकी लरकै लर्क्यो रातो साडी भैमा लरकै लर्क्यो रातो साडी भैमा उसले नि आजकल लगाउन सिकी उसले नि आजकल लगाउन सिकी भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा आए भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा हे पढ्ने बेला पढे पो राम्रो जागिर खाइएला पढ्ने बेला पढे पो राम्रो जागिर खाइएला जागिर सागिर खाए त पछि सुख पाइएला पढ्ने यो बेलामा पढ केटा हो जब उमेर घर्केला तब बुद्धि फर्केला पुरपुरो छामेर रौला केटा हो माछु माछु भ्यागु त हौला केटा हो पुरपुरो छामेर रौला केटी हो माछु माछु भ्यागु त हौला केटी हो माछु माछु भ्यागु त हौला केटी हो कहाँ गइन् राधिका सुन्नुभयो देश कहाँ गइन् राधिका सुन्नुभयो देश हे आइपुगिन् राधिका पुतलीका भेष हेर हेर आइपुगिन् राधिका पुतलीका भेष यस्तै धेरै गीतहरू चाहिँ मैले अब मेरो आफ्नै नामबाट पनि गएको थियो र चाहिँ अरूको गीत पनि म्याक्सिमम चाहिँ गाएको थिएँ त्यसै गरेर तिहारको गीत पनि असाध्यै धेरै मन पराइदिनु भएको थियो हे बागलुङ कि कालिका माइलाई सुन हजुर छुपाठो भाकेको गीत गाउने सुरै त छैन सुन हजुर बचनै राखेको आयो आयो तिहारै आयो देउसी भैलो खेलौँ कि झैलायो आयो आयो तिहारै आयो देउसी भैलो खेलौँ कि झैलायो अहिले भर्खरै बजारमा आएको चाहिँ साना साथीहरूले छ झिलिमिली झिल्ला यो ठुलो घरमा दान कति मिल्ला
झिलमिली झिल्ला झिलमिली झिल्ला यो ठुलो घरमा दान कति मिल्ला 5,000 मिल्ला खै त 10,000 मिल्ला खै त 5,000 मिल्ला खै त 10,000 मिल्ला खै त नमिलेपछि भइहाल्छ बिल्ला त्यो छ र अब यो सङ्गीत क्षेत्रले दिएको एउटा माया छँदैछ आर्थिक पनि हामीले राम्रै पायौँ पाएको कुरा पाएको भन्नुपर्छ र चाहिँ विदेशमा पनि हामी धेरै जाने मौका पायौँ लगभग 34-35 कन्ट्रीमा चाहिँ म गएको छु र भर्खरै चाहिँ म गएको देश चाहिँ लन्डन गएको थिएँ त्यस पछाडि दुबई गएको थिएँ त्यस पछाडि इजरायल पछि मस्को गएको थिएँ र जापान नारिता गएको थिएँ त्यसै गरेर टोकियोमा आज कार्यक्रम पछि सिङ्गापुर हुँदै म चाहिँ नेपाल फर्केको थिएँ र एकदम धेरै जहाँ गयो त्यही माया चाहिँ मैले पाइरहेको छु यो मैले सधैँभरि भन्ने एउटै कुरा हो त्यो चाहिँ सधैँभरि एउटा पनि गाली नपाएर अथवा अहिले जुन आधुनिकतामा चाहिँ विकृति छ त्यसको पनि शिकार नभएर हजुरहरूको स्वच्छ माया एकदम स्पेसल माया एकदम निस्वार्थ माया निश्चल पाएर अगाडि बढेको एउटा कलाकार त्यो सधैँभरि रहिरहन पाऊँ फेरि पनि भन्छु यो माया धेरै बढोस् नघटोस् र विभिन्न गीतहरू आफै पनि लेख्ने भएको कारणले अब तुरुन्तै बजारमा आउँदैछ त्यो गीत चाहिँ एकनारायण भण्डारीले लेख्नुभएको हो लाहोरबाट लाउरे आयो बोकाएर भारी लाहोरबाट लाउरे आयो बोकाएर भारी अरूलाई चक्लेट बिस्कुट मलाई रहेछ साडी नाचेको ए नाचेको है इन म जानेर नचायो लाहोरेले तानेर नचायो लाहोरेले तानेर कुर्सी छैन बसान पिँढीमा पाइन जोबन एकिल्ली बिँढीमा अलिकति रमाइलो खालको छ र त्यही हो हजुरहरूको चाहिँ यो जुन माया गर्ने शैली छ डिफ्रेन्ट खालको छ साना साथीहरूदेखि एउटा उमेरवाला युवा भइहाल्नुभयो युवती भइहाल्नुभयो बुढाबुढीहरूले पनि एकदम माया गर्नुहुन्छ म जहाँ जान्छु त्यहाँ एकदम धेरै मान्छेहरूको चाहिँ ओहिरो हुन्छ र स्पेसल कलाकार एकदम हजुरहरूको आशीर्वादले र आफ्नो मेहनतले पनि जोस् गर्न आफ्नो मेहनतले पनि र त्यो मेहनत जुन हुन त अरू कलाकारले पनि त त्यतिकै गर्नुभएको छ जो यो लाइनमा हुनुहुन्छ तर एकदम धेरै रेस्पोन्स हजुरले हाम्रो माथि चाहिँ जताउनु भएको छ जनाउनु भएको छ आशीर्वाद धेरै पाएको छु र यो फेरि पनि भन्छु नघटोस् र नराम्रो नगरेर अगाडि बढिरहन पाऊँ एकदम धेरै खुसी छु यो सङ्गीत क्षेत्रमा र चाहिँ भइरहन पाऊँ त्यही भन्छु र फेरि पनि हाम्रो लाइक नेपाल डट कमलाई धेरै धेरै धन्यवाद दिन्छु किनभने हजुरहरूसँग भेटघाट गर्ने र मेरा सम्पूर्ण कुराहरू हुन त सुन्दै आउनु भएको छ मैले धेरै ठाउँमा भनेको छु तर आज अझै स्पेसल धारा प्रवाहहरूमा भन्न पाएको छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु यो क्षेत्रमा आउँदा सिकेर आउनुहोस् बुझेर आउनुहोस् यही क्षेत्रमा निरन्तर रूपमा लागिरहने उहाँको विचार छ हौस् त आजको प्रस्तुति यति नै अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ हेर्दै गर्नुहोला लाइक नेपाल डट कम likenepal.com leading the Nepalese entertainment